नमस्कार आदरणीय श्रोताहरू, यहाँलाई यस भूतघरको तर्फबाट न्यानो अभिवादन छ। पुनः हामी सधैँ जस्तो गरी केही रोचक र सत्य घटनाहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीलाई लाइक तथा सब्सक्राइब गरी अगाडि बढ्नलाई हौसला दिनुहुन विनम्र अनुरोध राख्दै लागौँ आजको घटनाहरूतर्फ। नमस्कार सबैजना मार्फत पुनः मैले अर्को एक इन्द्रजालको बारेमा केही लेखी पठाउन कोसिस गरेको छु। सायदै मेरा पछिल्ला घटनाहरू सुनेर कतिले त्यसलाई साँचो माने त कतिले आफ्नो टोल समाजमा सुनेका घटना माने भने कतिपयले मनोकाल्पनिक घटना भनेर विश्लेषण गरेर कमेन्ट गर्नुभएको मैले पढेको थिएँ। तर यी जति पनि घटनाहरू मैले यहाँ लेखी पठाएको छु यो एक निश्चित स्रोत या भनौँ स्वत घटेको घटना सुनाउने व्यक्तिले नै भनेका हुनाले म त्यसै अनुसार लेखी पठाएको छु र आज पनि मैले त्यसै इन्द्रजाल बाजेको थ्रुबाट कसैले भोगेको एउटा सत्य घटना तपाईहरूमा सुनाउन चाहदैछु। कुरो निकै पहिलाको हो, हाम्रो बाजेहरूको पालाको कुरा। हुन त इन्द्रजाल बाजे पनि पुर्ख्यौली बाजे नै हुनुभएका हुनाले त्यसै बेलामा उहाँकै दमली पनि जसरी इन्द्रजाल बाजे इन्डियामा गएर इन्द्रजाल पढ्नुभयो र तन्त्र मन्त्रको ज्ञान लिनुभयो र साथसाथै जब उहाँले त्यसरी अघौरीहरूबाट पनि अघोर विद्या र तन्त्र मन्त्रको विद्या सिक्नुभएको थियो, त्यसै बखतमा हाम्रो गाउँबाट अर्को एकजना सौरभ काका जुन मेरो काका पर्नुहुन्थ्यो उहाँ पनि इन्डिया जानुभएको रहेछ। तर सौरभ काका भने इन्डियामा गएर आफूले विभिन्न क्षेत्रमा काम गरी विभिन्न सिप सिक्नु भएको रहेछ भने उता हाम्रो इन्द्रजाल बाजे भने इन्द्रजालको तन्त्र मन्त्र र तान्त्रिक विद्या सिक्नमै व्यस्त हुनुभएको रहेछ। सबै अवस्था बित्दै गयो। उता आफ्नो आफ्नो क्षेत्रमा दुई व्यक्तिहरू नयाँ नयाँ शैली र नयाँ नयाँ सिपको धनी बन्दै गइरहेका थिए। यसरी नै समय बिते अनुसार सबै आफआफ्नो घर फर्किने क्रमहरू जारी थियो रे। त्यसै बखतमा इन्द्रजाल बाजे त सो आफ्नो परीक्षा पुरा गरी या भनौँ आफूले जान्नुपर्ने ज्ञानहरू प्राप्त गरी घर फर्किनु भएको रहेछ र त्यसको लगभग 1 वर्षपछि सौरभ काका पनि गाउँ फर्केर आउनुभएछ। सौरभ काका भने उहाँ इन्डियामा भए तापनि यस्ता विभिन्न मानिसले कुरा गर्ने या भनौँ मानिसको प्रचलित भाषा अनुसार अन्धविश्वास र काला जादुप्रतिको अविश्वास यस्तो कुरामा उहाँले कुनै चासो देखाउनु भएको रहेनछ। इन्डियामा मात्रै केही दुःख गरी 2-4 पैसा कमाउने गर्नुहुँदो रहेछ र जब उहाँ गाउँमा आउनुभयो उहाँकै दमल साथी जो आफू सँगसँगै लगभग उही समयमा इन्डिया छिरेको थियो ऊ आएर त्यसरी गाउँठाउँमा निकै नै नाम कमाएको र हरेक व्यक्तिको जिब्रोबाट या भनौँ मुखबाट उहाँकै कुरा सुन्दाखेरि उहाँलाई पनि निकै अपच भएछ। त्यही अपच भएका हुनाले एक समयमा उहाँले लौन त के रहेछ हितैको दमले साथी हो कुरा बुझौँ भनेर कुरा बुझ्नलाई उहाँको घर जाने निदो गर्नुभएछ र एक उचित समय निश्चित गरेर उहाँ त्यस खानी गाउँतर्फ लाग्नुभएछ र खानी गाउँमा पुगी यताउति मान्छेहरूसँग कुरा बुझ्दै बुझ्दै उहाँ इन्द्रजाल बाजेको घरमा पुग्नुभएछ र इन्द्रजाल बाजेको घरमा विभिन्न अनेकौं व्यक्तिहरू आउँदै आफ्नो समस्याको सही समाधान खोज्दै बसिरहेका थिए
बाजे पनि निकै समय कुरे लगत्तै आफ्नो हितैको साथी भएका हुनाले उहाँले अन्तिममा चिना परिचय साथसाथै उहाँ बास बस्ने व्यवस्था मिलाउनु भएछ। यसरी दुई निकै पुराना साथीहरू भेटेका हुनाले उहाँहरूले पनि निकै गजबले कुराकानी गर्न थाल्नुभयो। यो सबै घटना यति विस्तृत रूपमा मैले किन भनेको भन्दाखेरि त्यस समयमा त्यस सौरभ काकाले मलाई नै साथी लिएर खानी गाउँमा इन्द्रजाल बाजेको घरमा जानुभएको थियो। सोही हुनाले मैले यो सबै घटना विस्तृत रूपमा यहाँ लेख्न या भनौँ तपाईँहरूलाई सुनाउन सक्षम भएको छु। त्यो रात निकै अचम्मको र एकदमै अविश्वसनीय रात भएको थियो। सायदै अब मैले जे लेख्नेवाला छु त्यो सुनेर मानिसहरूले विश्वास त गर्ने छैनन्, तर पनि सो म आफैले भोगेको घटना हुनाले मैले यहाँ लेखी पठाएको छु। यस्ता घटना कतिसम्म सत्य हुन सक्छन् र तपाईँको गाउँ समाजमा घटेका छन् या छैनन्, ती सबै म यहाँ तपाईँहरूको कमेन्ट मार्फत पढी विश्लेषण गर्नेछु। त्यस समयमा हामी साँझ त्यस्तै 9:30 बजे इन्द्रजाल बाजेको घरमा पुगेका थियौँ। जसो कि मैले पछिल्लो समयमा भनेको थिएँ, बाजेको हेरचाह गर्नलाई अरू कुनै व्यक्ति थिएनन् र बाजे स्वत अविवाहित भएका हुनाले बाजेको साथमा उहाँको श्रीमती हुने त कुरै भएन र बाजे स्वत आफैले हाम्रो लागि खानपिन तयार गरी हामीलाई खाना खुवाउनु भयो। करिब त्यस बेलामा साँझको 10 बज्न लागेको थियो जब हामीले खानपिन भ्याएर सुत्ने तरखर गर्दै थियौँ। यत्तिकैमा मेरो सौरभ काका र त्यस इन्द्रजाल बाजे गफ गर्दै हुनुहुन्थ्यो। त्यसै बखतमा बाहिरबाट ओहो को छ हो घरमा भन्दै नजिकैको एक निकै नाम चलेको तान्त्रिक बाजे घरमा आइपुग्नु भयो। हुन त उहाँ तान्त्रिक बाजे र इन्द्रजाल बाजेहरू बिचमा निकै नै घमासाम युद्ध जस्तै चलेको अवस्था हुँदो रहेछ। कारण यस कारणले कि दुवैको व्यवसाय तान्त्रिक र झारफुक विद्याले मानिसका विभिन्न समस्यालाई समाधान गर्ने हुन्थ्यो। त्यस समयमा पनि तान्त्रिक बाजे साँझको बेलामा इन्द्रजाल बाजेसँग विभिन्न गफ गर्न र आफ्नो तामझाम या भनौँ मानिसले एक अर्काप्रति देखाउने घमण्डीपना देखाउन आउनुभएको रहेछ। त्यसै बेलामा उहाँ आए लगत्तै कुरामा एक्कासी एकअर्काको कमी कमजोरी र एकअर्काको आलोचना सुरु भयो। त्यसै बेलामा यसरी एकअर्काप्रति आलोचना गर्ने क्रममा को भन्दा को कम्ती दुवैजना पछि हट्ने तरखरमै थिएनन् र हाम्रो सौरभ काका र म भने त्यसै दुईजनाको घम्साघम्सीमा मुछिएका थियौँ। र त्यसै बेलामा इन्द्रजाल बाजेले पनि भन्नुभयो कि मैले तिमीहरूलाई अलौकिक शक्तिमा डुलाएर लिएर आउन सक्छु भनेर एउटा निकै नै अपत्यारिलो कुरा पो राख्नुभयो। त्यसै बेलामा त्यस तान्त्रिक बाजेले भने, होइन ए के कुरा गर्छौ यो बुढा, बौलायो कि के हो, कहाँ लाने, के तान्त्रिक भूतप्रेत पिचास देखाउँछु कुरा गरेको, त्यस्तो नचाहिने कुरा गर्ने हो बुढा, हामीले त सकेको गर्ने झारफुक गर्ने नभए देवी देवताको भरमा हो नि त पो भनेर भन्नुभयो। तर तान्त्रिक बाजेको त्यो कुरा सुनेर इन्द्रजाल बाजेले भने, होइन हौ कान्छा, हुन्छ के हुन्छ, तिमीले बुझेकै छैनौ, तिमीले जानेकै छैनौ, तिमीले गरेको झारफुकलाई मैले सान्तिनो झारफुक भनेको होइन, त्यो एउटा सही तन्त्र मन्त्र नै हो, त्यसले पनि सबै कुरा निवारण त हुन्छ। तर पनि हेर कान्छा,
जसरी अलौकिक शक्ति हुन्छ त्यसरी नै अलौकिक दुनियाँ पनि छन् के। हेर त, तिमी देवी देवताको भरमा मान्छेलाई निको पार्छु भन्दै हिँड्छौ, तर त्यो देवी देवताको लोक हुन्छ भने त्यो देवी देवतालाई च्यालेन्ज गर्ने पनि अर्को लोक छ नि कान्छा भन्दै तान्त्रिक बाजे, जुन त्यस गाउँको कान्छा बाजे भनेर पनि सुनिन्थे, र त्यस बाजेलाई त्यसरी उहाँले तान्त्रिक बाजेले चुनौती नै दिनुभए जस्तो लागेछ कि के हो तान्त्रिक बाजेलाई। त्यसपछि तान्त्रिक बाजेले पनि लौ त लौ लौ गरेर देखाऊ, लु देखाऊ, अहिले देखाऊ, हामीलाई पनि हेर्नु छ तिम्रो अलौकिक दुनियाँ कस्तो रहेछ भन्दै कुरा निकाल्नु भएको स्वत मैले पनि सुनेको थिएँ। हुन त म त्यस समयमा जवानै भइसकेको थिएँ र यस्ता बुढाखारा र अलौकिक कुराप्रतिको घटना पहिल्यैदेखि सुनेका हुनाले यसमा मलाई कुनै अनौठो कुरा लागेन र बुझ्न पनि कठिनाइ थिएन। र यत्तिकैमा तान्त्रिक बाजेले भन्नुभयो, लु त लु, हो त, हेर्छौ त, छ त सामर्थ्य भन्दै लु एउटा दियो बालम यहाँ भनेर नजिकै पूजा घरमा बलिरहेको एउटा दियो लिएर आएर ती 3 जना अङ्कलहरू या भनौँ बाजेहरू, सौरभ काका, इन्द्रजाल बाजे र त्यस तान्त्रिक बाजे, तिनैजनाको बिचमा एउटा दियोलाई राख्नुभयो। र म भने खाटमाथि लगभग निदाउने अवस्थामा पुगेको मान्छे पनि रोचक हुँदै ती बाजेहरूको के काम गर्दैछन् र कस्तो क्रियाकलाप चल्दैछ भनेर आँखा तन्काएर हेर्दै थिए। यत्तिकैमा इन्द्रजाल बाजेले सिर्ट पारेर सिट्टी फुक्नु भयो र सिट्टी फुके लगत्तै बाहिर बसिरहेको कुकुर खुर्र बाजेको काखमा आइपुग्यो र बाजेले भन्न थाल्नुभयो, लौ त कान्छा, हेर्छौ नै होइन त, लु तिमी नडराइकन यहाँ बस र ए साइलो, तैँले यो दियोलाई राम्रोसँग हेर है त भनेर मेरो सौरभ काकालाई साइलो भन्दै त्यसरी उहाँले सम्बोधन गरेर त्यो दियोलाई हेर्ने जिम्मा दिनुभयो र भन्नुभयो फेरि, ल यहाँ रहेको दियो निम्न नदिने जिम्मा साइलो तेरो जिम्मा, यानि कि मेरो सौरभ काकाको जिम्मा। र कुनै पनि बाह्य अवस्थाबाट कुनै अलौकिक घटना या भनौँ अलौकिक शक्तिले प्रहार गरेको खण्डमा ढोका बाहिर रक्षा गर्ने जिम्मा चाहिँ यो कुकुरको भनेर कुकुरलाई जिम्मा दिनु भएछ। र कुकुर भने खुरुक्क बाजेले त्यति शब्द बोले लगत्तै बुझेकै जसरी ढोका बाहिर गएर भुक्न थालिहाल्यो। र हाम्रो सौरभ काका भने यानि कि साइलो काका भने त्यस दियोलाई निम्न नदिनी भनेर त्यहाँ मजाले दियो कुर्न थाल्नु भएछ। र यत्तिकैमा दुवैजना इन्द्रजाल बाजे र तान्त्रिक बाजे आँखा चिम्म गरेर बस्नुभयो। यत्तिकैमा इन्द्रजाल बाजेले केही अघिनोबाट खरानी निकालेर त्यस तान्त्रिक बाजेको निधारमा अलिकति दली अलिकति कचौरोमा राखेर मुठीमा बन्द गरी 2-4 वटा शब्द बोलेर या भनौँ त्यसलाई मन्त्रै भन्न सकिन्छ, किनकि मैले त्यो के बोलेको र के बडबडाएको बुझेको थिइनँ। त्यो केही शब्द बडबडाए लगतै त्यस तान्त्रिक बाजेको अनुहारमा च्याप्पै फालिदिनु भयो। त्यसरी त्यस मुठीमा बन्द गरेको खरानी जब तान्त्रिक बाजेको अनुहारमा फाल्नुभयो, तान्त्रिक बाजे त अचानक बेहोस भएको या भनौँ आफूले आफूलाई होस गुमाए जसरी डङरङ्ग जहाँ बस्नुभएको थियो त्यहीँ ढल्नुभयो र ढले लगतै आँखा खोलेर ती 2 आँखा त सेतो हुने गरेर सेतो बनाएर आँखा पल्टाउनु भयो। त्यो पल्टेको आँखा देख्दा एकचोटि म पनि नराम्रोसँग झस्केको थिएँ र मेरो सौरभ काका पनि त्यहाँ एकछिन त आत्तिनु भएको थियो। तर जुन जिम्मा उहाँले पाउनु भएको थियो
त्यो त पुरा गर्नु नै थियो। उहाँ मजाले त्यो दियोलाई निप्न नदिइकन हेर्दै हुनुहुन्थ्यो। तर त्यो इन्द्रजाल बाजे भने जस्तो अवस्थामा त्यो खरानीको डल्लो तान्त्रिकमा फालेको थियो, त्यही अवस्थामा टक्कै हात अड्केको जसरी अड्किएर उभिराख्नु भएको थियो। यानि कि जुन अवस्थामा बसेर त्यो क्रिया गर्नुभएको थियो त्यही अवस्थामा हुनुहुन्थ्यो। तर तान्त्रिक भने त्यहाँ ढलेर आँखा सलक्कै खोली सेतो आँखा पल्टाएर ढलिरहेको थियो। र मेरो काका आत्तिँदै दियोलाई हेर्ने त घरि त्यो तान्त्रिकलाई हेर्ने त घरि त्यो इन्द्रजाल बाजेलाई हेर्ने गर्दै हुनुहुन्थ्यो। र मेरो अवस्था नभनौँ होला, म निकै नै तर्सिसकेको थिएँ र मनमा निकै नै डर पलाइरहेको थियो। यत्तिकैमा बाहिर कुकुर भने एकहोरो कहाँ कसलाई भुकेको, कसलाई देखेर भुक्यो केही पत्तो थिएन, तर बाहिर भुकै थियो। यत्तिकैमा केही बेरपछि त अचानक त्यस तान्त्रिक बाजेले अचानक मुखमा विभिन्न कुराहरू बडबडाउन थाल्नुभयो र बडबडाए लगत्तै छटपटाउन थाल्नुभएको थियो। र त्यसरी छटपटाउन थालेपछि हाम्रो सौरभ काकाले पनि हत्त नपत्त इन्द्रजाल बाजेलाई घचघचाउन थाल्नुभयो। र त्यसरी घचघचाए लगत्तै इन्द्रजाल बाजेले स्वाट्टै आँखा खोल्नुभयो। र आँखा खोल्ने लगत्तै उहाँले पुनः त्यस बलिरहेको धनधनी बलिरहेको आगोमा यानि कि चुलोमा हात हालेर एक मुठी खरानी रापसँगै, मानौ तपाईँहरूलाई अहिले यहाँ भन्दा यो अविश्वसनीय हुनसक्छ, तर त्यतिखेर इन्द्रजाल बाजेले त्यहाँबाट खरानीको तातो त्यो बलिरहेको खरानीको ढिक्कासहितको खरानी झिकेर तान्त्रिक बाजेमाथि छर्किदिनु भयो। र त्यो तान्त्रिक बाजे पनि अचानक होसमा आए जसरी झस्याङ्ग बिउजेर ठाडो हुनुभयो। यो देखेर मैले त एकचोटि सानो चित्कार नै छोडेको थिएँ, यानि कि मैले त्यहाँ चिच्चाएकै थिएँ। यो देखेर सबैको ध्यान मतिर गयो। तर लगत्तै फेरि आफूले आफूलाई सम्हाले लगत्तै उहाँहरूले पनि मबाट ध्यान निकालेर दियो, सौरभ काका र त्यो कुकुरलाई सम्हाल्नु भयो। र इन्द्रजाल बाजेले तान्त्रिक बाजेलाई सोध्नुभयो, कस्तो लाग्यो त यात्रा? यति शब्द बोल्नु भएको थियो। र त्यो तान्त्रिक बाजे चुप्पो लागेर के देखाउँछ यसले भन्दै जुरुक्क उठेर आफ्नो घरतिर लाग्नुभयो। उहाँ त घरतिर लाग्नुभयो। इन्द्रजाल बाजे पनि ल है अब सुतौँ ल, के केटाकेटी लिएर हिँडेको छ यो, सुत भन्दै हाम्रो काकालाई पनि ल साइला छिटो भन्दै सुत्न लगाउनु भयो। तर प्रत्यक्षदर्शी म र मेरो साइलो काका, हामीलाई के बितिरहेको थियो भन्ने कुरा हाम्रै मनमा थियो। वास्तविकता यो नै थियो कि मेरो सौरभ काकालाई र मलाई यस घटनाको सत्यता जान्नु थियो। र त्यस रात तान्त्रिक बाजेलाई इन्द्रजाल बाजेले के देखाउनु भएको थियो त्यो कुरा बुझ्नु थियो। हामीले यो एक तरिकाले मनमा नै सङ्कल्प नै गरेका थियौँ कि यसलाई जसरी पनि बुझ्नै पर्छ भनेर। इन्द्रजाल बाजेलाई सोधी पनि हेऱ्यौँ। बिहानै इन्द्रजाल बाजे हामीसँगै उठे लगत्तै, होइन बाजे, के देखाउनु भयो त्यो तान्त्रिक बाजेलाई, किन त्यसरी आत्तिँदै घरतिर भागेको भनेर सोध्यो। तर इन्द्रजाल बाजेले भन्नुभयो, ए केही होइन, उसले जुन हेर्न खोजेको थियो त्यही देखाइदिएको हो, केही होइन, तिमीहरूलाई यस्तो कुरामा के चासो भन्दै हाम्रो कुरालाई उहाँले हावामै उडाइदिनु भयो। म र मेरो काकाले भने त्यो कुरालाई जसरी पनि जान्नु थियो।
त्यही हुनाले हामीले त्यस तान्त्रिक बाजेसँगै सोध्ने निर्णय गर्यौँ र हामी भोलिपल्टै त्यस इन्द्रजाल बाजेको घरबाट निस्किएर तान्त्रिक बाजेको घरमा गयौँ र जब हामी त्यहाँ गएर हेर्छौँ त तान्त्रिक बाजे पहिले नै सदमामा यानि कि उहाँले जुन घटना भोग्नु भएको थियो त्यस घटनालाई सहन नसकेर उहाँ पहिल्यै रक्सी खाएर बसिराख्नु भएको रहेछ र हामीले पनि फकाउनको लागि भन्दै 2 माना जति रक्सी लिएर गएका थियौँ, गाउँको पियोर कोदोको रक्सी। र त्यहाँ गएर त्यस तान्त्रिक बाजेलाई रक्सी दिँदै बसेर गफगाफ सुरु गर्नुभयो मेरो काकाले र सौरभ काकाले कुरा गरे सँगसँगै रक्सी खाँदै तान्त्रिक बाजेसँग कुरा निकाल्दै हुनुहुन्थ्यो र केही बेरको कुराकानी पछि त्यस तान्त्रिक बाजेले पनि लौ सुन्छौ त साइलो सुन्छौ कुरा ल सुन्छौ भने म भन्छु सुन्न सक्छौ भन्दै रक्सीको तालमै कुरा खोल्न थाल्नुभयो र भन्नुभयो कि त्यस समयमा जब इन्द्रजाल बाजेले उहाँलाई आँखा चिम्म गर्न लगाउनु भएको थियो रे त्यस बेलामा तान्त्रिक बाजेले के नै गर्दो रहेछ र यसले भन्दै आँखा चिम्म गरेको र वरपर भएको सबै घटना याद गर्दै हुनुहुन्थ्यो रे र यतिसम्म कि कुकुर भुकेको पनि याद थियो रे। तर अचानक जब उहाँको अनुहारमा त्यो खरानी फेकियो त्यसपछि भने उहाँको आँखा अगाडि पुरै सेतो र निकै नै चम्किलो प्रकाश आइपुग्यो रे र त्यो चम्किलो प्रकाश आए लगत्तै केही बेरमै त्यसै इन्द्रजाल बाजेले च्याप्प उहाँको हात समात्नु भयो रे र हात समातेसँगै एक्कासी त्यस राति उहाँहरू त त्यही घरबाट निकै नै माथि बादलमाथि पो उड्दै उड्दै हुनुहुन्थ्यो रे र त्यसरी उडेको अवस्थामा उहाँले यतायति हेर्नुहुन्छ त त्यहाँ त वरपर विभिन्न ठाउँमा जहाँ मानिस बसेका छैनन् त्यहाँ त विभिन्न सेता सेता कपडा लगाएका मानिसहरू डुल्दै र यताउति हावामा उड्दै गरिरहेका थिए रे। तर त्यस इन्द्रजाल बाजेले भने च्याप्प त्यो तान्त्रिक बाजेको हात समातेका हुनाले उहाँ तान्त्रिक बाजेलाई मजाले देख्दै हुनुहुन्थ्यो रे र उहाँले अनुभव गरे अनुसार उहाँको शरीर निकै नै हलुङ्गो र आफ्नो शरीरको अङ्गहरू कुनै पनि अङ्ग अनुभवै गर्नु भएको थिएन रे। उहाँको भनाइ अनुसार त उहाँ त एउटा चङ्गा जसरी नै उड्दै हुनुहुन्थ्यो रे। चङ्गा जसरी यसकारणले कि उहाँले जब हामी कहाँबाट उड्यौँ कसरी आयौँ भनेर त्यस इन्द्रजाल बाजेको घरतिर हेर्नुहुन्छ त त्यहाँबाट 2टा सेतो डोडोहरू उहाँकै शरीरमा जोडिएर तन्किरहेका थिए रे। यानि कि उहाँको नाइटोबाट जोडिएर 2टा धागो एउटा उहाँको शरीरबाट र अर्को इन्द्रजाल बाजेको शरीरबाट जोडिएर उहाँकै घरबाट निस्किएर आकाशमा जहाँ उहाँहरू उड्दै हुनुहुन्छ त्यहाँ तन्किरहेको थियो रे र त्यसरी नै इन्द्रजाल बाजेले उहाँलाई विभिन्न लोक देखाउँदै हुनुहुन्थ्यो रे जहाँ विभिन्न राक्षसका जस्ता अनुहार भएका मानिसहरू देखिन्थे रे भने कोही सेता कपडामा उडिरहेका आइमाईहरू त कतै विभिन्न खाले दैत्यहरू डुलिरहेका हुन्थे रे र इन्द्रजाल बाजेले भन्नुभयो रे कि यही हो तिमीले हेर्न खोजेको अलौकिक दुनिया। तिमीले भन्थ्यौ यस्तो हुँदैन यो हुँदैन भन्थ्यौ नि, यही हो अलौकिक दुनिया र यहीँबाट हो मानिसहरूलाई कहीँ कतै यिनीहरूको छायाले भेट्ने र त्यही छायाले भेट्नुलाई नै भूत पिचास लागेको भनेर भनिन्छ भन्दै भन्नुभएको थियो रे र यत्तिकैमा इन्द्रजाल बाजेले जब किचकन्याहरू भएको झुन्डमा तान्त्रिक बाजेलाई लानुभयो रे तब तान्त्रिक बाजे
निकै आत्तिनु भएछ। त्यस किचकन्याहरूको स्वरूप र तिनीहरूको अनुहार देखेर उहाँ यति भयभीत हुनुभएछ अरे कि उहाँ छटपटाउन र त्यहाँबाट उम्किन खोज्नु भएको थियो रे। तान्त्रिक बाजेको भनाइअनुसार ती किचकन्याहरू त निकै नै डरलाग्दा र ठुला ठुला आँखा भएका र अनुहार पनि गालाभन्दा पनि माथि कानसम्म च्यातिने गरेर हाँस्दै उडिरहेका हुन्थे रे। र त्यो घटना देखेर बाजे त्यही अलौकिक दुनियाँमा निकै डराउनु भएछ र तडपिनी र छटपटाहट देखा परेछ। र त्यो तडपाहट र छटपटाहट चाहिँ यता पारलौकिक दुनियाँमा भएको घटना यता लौकिक दुनियाँमा देखा परेछ। यानि कि अलौकिक दुनियाँको घटना यता उहाँको वास्तविक शरीर भएको ठाउँमा परावर्तन भएर वास्तविक शरीर छटपटिन थालेको रहेछ रे। त्यही बेलामा हाम्रो सौरभ काकाले हाम्रो इन्द्रजाल बाजेलाई घचघचाएका हुनाले इन्द्रजाल बाजेले तुरुन्तै त्यस तान्त्रिक बाजेलाई बिउजाउनु भएछ। र त्यस बिउजाहट लगत्तै उहाँहरू त्यस्तो अलौकिक शक्तिबाट छुटेर यता वास्तविक दुनियाँमा फर्किनु भएछ। र त्यस बेलामा त्यस तान्त्रिक बाजेले भन्नुभयो कि त्यस बेलामा उहाँले निकै नै अँध्यारो देख्नु भयो रे। जब त्यस किचकन्याहरूलाई देख्नु भएको थियो अचानक त्यत्तिकैमा सारा दुनियाँ जहाँ सेता कपडामा डुलेका मानिसहरू त कतै छायाहरू डुलिरहेको अवस्थाबाट एक्कासी सबै हटेर कालो जताततै अन्धकार छाएको थियो रे। र त्यो अन्धकार छाए लगत्तै जब उहाँले आँखा खोल्नुभयो रे तब त त्यहाँ हामीहरू थियौँ रे। र त्यही चुलोमा धन्किरहेको आगो थियो रे। यो देखेपछि भने उहाँ निकै आत्तिनु भएछ रे। यसरी आफू क्षणभरमै कहीँ पुगेको र क्षणभरमै सोही स्थानमा आएको देखेर उहाँसँग बोल्ने शब्दै नभएर उहाँ डरले र बोल्ने शब्द नभएका हुनाले तुरुन्तै घरतिर भाग्नु भएको थियो रे। त्यो जुन अलौकिक दुनियाँको यात्राले र उहाँसँग घटेको घटनाले उहाँलाई त ट्रमामा पुर्याएको रहेछ। यानि कि उहाँलाई एउटा अर्कै खालको सदमा पुर्याएको रहेछ। र त्यही सदमाबाट निस्किनको लागि उहाँले रक्सीको सेवन गर्दै हुनुहुँदो रहेछ। र मेरो सौरभ काका र मैले यो घटना स्वत आँखाले पनि देखेको र यथास्थिति पुरै विवरण तान्त्रिक बाजेको मुखबाट पनि सुनेका हुनाले हामी त्यस इन्द्रजाल बाजेको घरमा फेरि फर्केर गएर बस्ने कुरा पनि भएन। र हामी तुरुन्तै त्यही दिन रातारात हाम्रो घरतिर फर्केर आइयो। र घरमा फर्के लगत्तै सौरभ काकाले ढुक्कसँगै भन्नुभएको थियो कि यो इन्द्रजाल खतरा आउँदो रहेछ। यस्तो कुरालाई नकार्न र खेलाचीमा लिनु हुँदैन रहेछ भन्दै सौरभ काकाले मलाई सुनाउनु भएको थियो। तर मेरो लागि यो कुरा नौलो थिएन र नसुनेको पनि होइन। मैले पहिले नै बाजेहरूकोबाट र विभिन्न गाउँका व्यक्तिहरूबाट यस्तो घटना सुनेका र मैले स्वत इन्द्रजाल बाजेबाट गरेका विभिन्न झाडफुकहरू र तान्त्रिक विद्याहरू देखेका भएका हुनाले मैले यसलाई सामान्य रूपमै लिएको थिएँ। यस्तै यस्तै विभिन्न अलौकिक घटनाहरू इन्द्रजाल बाजेको निकै नै छन् जुन म यहाँ बिस्तारै लेख्दै पठाउने छु। र जतिले पनि सुन्नुभएको छ र इन्द्रजालप्रति विश्वास गर्नुहुन्छ उहाँहरूले कमेन्टमा लेखिदिनुहोला। र मैले पछिल्लो समयका विभिन्न कमेन्टहरू पनि पढेको छु र कतिपय बेलामा मैले लेख्ने र मैले लेखेर पठाउँदा
हाम्रो वाचन गरिदिनु हुने भूतघरको मित्रले पनि कहीँ कतै गडबडी गरिदिनुहुन्छ। यसको लागि मैले र भूतघर टिमबाट पनि क्षमा माग्न चाहन्छु र तपाईहरूले यो घटना कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दै म मेरो कलमलाई यही विश्राम गर्न चाहन्छु। हस् त आदरणीय श्रोताहरू, हामीलाई पछिल्लो समयदेखि नै घटना पठाइदिनु हुने नाम खोलाउनलाई एकदमै मनाही गर्नुभएको हाम्रो इन्द्रजालको बारेमा लेखी पठाइदिनु हुने मित्रलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँले भने जसरी नै यस घटनाप्रति के कति सुन्नुभएको छ र के कति सत्य हो तपाईहरूले कमेन्टमा एकचोटि जानकारी चाहिँ गराइदिनु होला र यसै अनुसार हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गरी हामीलाई अगाडि बढ्ने हौसला दिनुहुन विनम्र अनुरोध राख्दैछौँ र यदि तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो डिस्क्रिप्सनमा रहेको इन्स्टाग्रामको लिङ्कमा डाइरेक्ट क्लिक गरी हाम्रो इन्स्टाग्रामको पेजमा गई हामीलाई म्यासेजमा लेखेर पठाउन सक्नुहुनेछ भन्ने जानकारी दिँदै र प्लिज हामीलाई अब 500 क्रस चाहिँ लाइक चाहिएका हुनाले तपाईहरूले त्यति चाहिँ एउटा नेपालीको नाताले सहयोग गरिदिनु हुनलाई विनम्र अनुरोध राख्दै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त धन्यवाद।